नमस्कार तपाईँहरूलाई, स्वागत छ आफ्टर एसीको यो हाम्रो क्लासमा। र आज हामी अर्को एउटा सेट लिएर आएका छौँ, सेट नम्बर 3। र यसमा पनि मैले 10 क्वेसन्सहरू लिएर आएको छु, हेर्नु होला। यहाँ चाहिँ आज मैले जेनरली तपाईँहरूलाई क्वेसन नम्बर 26 सुरु गरेको छु। योभन्दा अगाडि हामीले सेट 1 र 2 जम्मा जम्मै 25 क्वेसन्सहरू हेरिसकेका छौँ। र आजको यो सेटमा तपाईँहरूलाई चाहिँ मैले पर्सेन्टेजका क्वेसन्सहरू लिएर आएको छु, केही पर्सेन्टेजका, रेसियोका, फ्र्याक्सनका क्वेसन्सहरू छन्। अन्तिममा सायद एउटा युनिटरी मेथडको क्वेसन पनि होला। सो हेरौँ तपाईँहरूलाई एसीमा कस्ता खालको क्वेसनहरू सुन्ने रहेछन् त, अलिकति टफ लेभलका क्वेसनहरू भन्नुहुन्छ भने यस्ता क्वेसन्सहरू हुन्। के भनिरहेको छ हेर्नुहोस् त, वाट पर्सेन्टेज अफ 50 इज बी। पहिलो क्वेसन के छ, वाट पर्सेन्ट अफ 50 इज बी, भन्नुको मिनिङ के हो, 50 कति पर्सेन्ट चाहिँ बी हुन्छ, 50 कति पर्सेन्ट बी हुन्छ भनेर सोधिरहेको छ। 50 कति पर्सेन्ट बी हुन्छ, 50 यक्स पर्सेन्ट बी हुन्छ। लेट यक्स पर्सेन्टेज अफ 50 इज बी भनेको इज इक्वल टु बी हो। यक्सको भ्यालु निकालौँ, आइयो है, यक्सको भ्यालु निकाल्नु पऱ्यो। सो यक्स पर्सेन्टेज भनेको यक्स बाई 100 इन्टु 50 इज इक्वल टु बी। 0 क्यान्सल, अर यक्स भनेको के भयो, बी, यो 10 उता गएर मल्टिप्लाई, इन्टु 10, 5 यतातिर आएर डिभाइड, हजुर 5 × 10 भयो, कति भयो, 2b। यक्स भनेको 2b, भन्नुको मतलब 2b पर्सेन्टेज अफ 50 इज इक्वल टु बी। सो हाम्रो अप्सन नम्बर सी करेक्ट भयो, कुरा बुझ्नुभयो, नत्र निकाल्नुहोस्। 2b पर्सेन्टेज अफ 50 भनेको b आउँछ कि आउँदैन, हेर्नु त, एकचोटि चेक पनि गरौँ, आउँछ होला, b आउनुपर्छ है। 2b/100 इन्टु 50 52 100, 2 काट्यो, b आयो कि आएन, आयो नि, हो त मिलो, कुरो बुझ्यो, यसरी झुकाइन्छ है क्वेसनले। ल अर्को क्वेसनमा जाउँ, के भनिरहेछ, ल त्यो फेरि झन् झुकायो, झन् झुकाउने आयो। इफ ए इज अ पोजिटिभ नम्बर, 400% अफ ए इज वाट पर्सेन्ट अफ 400 ए भनेर भनिरहेछ, के भनिरहेछ, 400% अफ ए भनेको चाहिँ 400 ए को कति पर्सेन्ट हो, यसको मिनिङ यसरी बुझौँ, 400A को कति पर्सेंट यति हुन्छ, 400A को कति पर्सेंट चाहिँ यति हुन्छ, त 400A को यक्स पर्सेंट चाहिँ यति हुन्छ, 400A को कति पर्सेंट यक्स पर्सेंट चाहिँ कति हुन्छ, 400% अफ ए हुन्छ भनेर मान, यक्स को भ्यालु निकाल्नु कान्तमा, कुरा बुझ्यो, निकालौँ यक्स को भ्यालु, यक्स बाई 100 इन्टु 400A, 400% भने कति हो, 400/% भनेपछि 100 × A, 2 × 0 = 0 काटियो, 4 बाँकी रह्यो, 2 × 0 = 0 काटियो, 4A बाँकी रह्यो। सो एक्स भनेको कति आउँछ हेर्नुहोस् त, 4 × A, 4A, यहाँ यो 4A यतातिर आएर डिभाइड हुन्छ, 4A, यक्स भने कति आयो, 1 आयो, हो त 400A को 1% चाहिँ यति हुने रहेछ। सो 400A को कति पर्सेन्टेज, 1%, अप्सन नम्बर बी इज द करेक्ट आन्सर, ठिक छ, क्लियर, नेक्स्ट क्वेसन। ल अब फेरि आयो, के आयो, वाट इज 10% अफ 20% अफ 30, यो त सजिलो छ, 10% अफ 20% अफ 30, 30 20% समथिङ भ्यालु होला, त्यसको 10% कति हुन्छ भनेर सोधिरहेछ। सिम्पल, 10% भनेको 10/100, 20% भनेको 20/100, 30 भनेको 30, त हेर्नु, 2 × 0 कटो, एउटा 2 × 0 कटो, एउटा 0 × 0 कटो, कति बाँकी रह्यो, 2 × 3 × 10, 2 × 5 = 10 हो, त कति आयो, 3/5 आयो, 3/5 भनेको कति, अब तपाईँले क्यालकुलेटर सिधा पाइहाल्नुहुन्छ, थिच्नु कति आउँछ, 3/5 भनेको 0.6 आयो। सो अप्सन नम्बर बी इज द करेक्ट अप्सन, कुरा बुझ्यो, नेक्स्टमा जाउँ। ल अब यो क्वेसन आयो है, अब यो क्वेसन चाहिँ तपाईँहरूले एउटा लङ प्रोसेस छ जुन चाहिँ बुझिन्छ, र अर्को फर्मुलावाला प्रोसेस छ, तपाईँलाई म फर्मुलावाला प्रोसेस गराउँछु, ल लङ प्रोसेस चाहिँ कन्सेप्चुअल प्रोसेस हो, त्यो पनि म गरौँ, लामो लाग्छ, टाइम लाग्छ, त हेर्नु पहिला फर्मुलावाला गरौँ, ल के भनिरहेछ, अन अ टेस्ट कन्टेनिङ 80 क्वेसन्स, अनुपम एन्सर 75% अफ द फर्स्ट 60 क्वेसन, जम्मा जम्मी 80 क्वेसन थियो अरे एउटा टेस्टमा,
80 क्वेश्चन मध्ये अब 80 क्वेश्चन लाई के गरियो 60 प्लस 20 यसरी गरौ न हैन त पहिलो 60 वटा क्वेशन को 75% क्वेशन चाहिँ अनुपम भन्ने मान्छेले गरौ है व्हाट परसेंटेज अफ द अदर 20 क्वेशन डिड सी नीड टू आन्सर करेक्टली फर हर ग्रेड अन द इन्टायर एग्जाम टु बी 80% अब हेर्नुस् के भनेको छ अनुपमले जम्मा 80 वटा क्वेशन थियो 60 वटा क्वेशन सुरुको 60 वटा क्वेशन को 75% उनले गर्यो मिलाए पनि भनेको हो के र बाकी रहको जुन 20 वटा क्वेशन छ नि यसको कति परसेंटेज चाहिँ उले गर्यो भने टोटल उसको परसेंट कति आउँछ 80% आउनु पर्यो टोटल यहाँ 5% भन्नु भने तपाई बक्लो 75 र 5 त 80 हुन्छ तर यहाँ 5 चाहिँ हुँदैन यो त एभरेजको कुरा गर्ने हो भने चाहिँ यहाँ मीनको कुरा गर्ने आएको छ सो हामीले के गर्न सक्छौ भन्दाखेरि यहाँ कम्बाइन्ड मीन लगाउन सक्छौ हाम्रो कम्बाइन्ड मीन कति दिएको छ 80% ल्याउनु भनेर दिएको छ कम्बाइन्ड मीन कति दिएको छ 80% ल्याउनु भनेर दिएको छ पहिलो मीन कति दिएको छ 75% दोस्रो मीन कति छ x परसेंट पहिलो नम्बर n1 कति छ 60 n2 कति छ 20 हो त यो लगाउने सो फर्मुला त तपाईलाई थाहा छ कम्बाइन्ड मीन भनेको के हो x1 n1 प्लस x2 n2 बाइ n1 प्लस n2 यो सर्टकट फर्मुला यो के हो सर्टकट फर्मुला सो हेर्नुस् कम्बाइन्ड मीन कति 80% ल्याउनु पर्ने छ ल 80% मैले परसेंटेज लेखिन ल 80 मात्रै लेखे इज इक्वल टु यो x1 भने कति हो x1 भनेको 75% ल 75 मात्रै लेखे इन्टु n1 भने कति छ n1 भनेको 60 x2 भनेको x% छ ल x मात्रै लेखे इन्टु n2 भने कति छ 20 डिवाइड बाइ n1 + n2 भने कति छ 60 प्लस 20 हो भनेको टोटल 80 क्वेशन हो नि त ल अनि निकालौं यक्स भनेर निकालौं काम भयो तमाम ल हेर्नुस् 80 छ 60 प्लस 20 भनेको नि 80 हो यतिर आउँछ मल्टिप्लाई हुन्छ 80 इन्टु 80 भयो 75 इन्टु 60 कति हुन्छ ल क्याल्कुलेट गरौ 6 5 जा 30 को 0 क्यारी ओभर 3 6 7 जा 42 र 450 यही हो चेक गर्नु है प्लस 20 यक्स कति आयो 6400 माइनस 450 इज इक्वल टू 20 एक्स सो हेरौ 6400 माइनस 450 भनेको 5950 5950 इज इक्वल टू 20 एक्स एक्स को भ्यालु कति आयो 20 ले डिवाइड गर्नु 297.5 ओ यो त मिलेन है यहाँ काई गडबडी भयो है काई हाम्रो गडबडी भयो के गडबडी भयो त भन्दाखेरि 8 8 64 ठीक छ यहाँसम्म त ठीक छ 75 इन्टु 60 गरौँ त यो मिलेन कि हो यो मिलेन 4500 एउटा जिरो दिन विशेष है यहाँ ल अब चाहिँ मिल्छ कि यो गर्दा 6400 माइनस 4500 गर्दाखेरि 1900 आयो यहाँ कति आयो 1900 आउँछ है अब चाहिँ मिल्छ कि त 1900 डिवाइडेड बाई 20 गर्ने भनेको 95 आयो ल 95 सो कति रहेछ पर्सेंटेज 95% गर्नुपर्ने रहेछ कहाँ गयो डीई भन्नुको मतलब यदि अनुपमले सुरुको 60 वटा क्वेशनको 75% मिलायो र 20 वटा क्वेशनको चाहिँ यदि 95% मिलायो भने उसको टोटल एभरेज कति आउने रहेछ त कति पर्सेंट आउने रहेछ 80% आउने रहेछ यसरी हामीले गर्न सक्छौँ यो चाहिँ फर्मुलावाला टेक्निक भयो अर्को पनि एउटा टेक्निक छ यसको तर अर्को लङ टेक्निक छ यो तपाईले थाहा पाउनु भयो भने स्क्रिनशट गर्नु अर्को टेक्निक म सिकाइदिन्छु ल अब यो सानो गरौँ न ठुलो भयो अब हेरौँ अब अर्कोले लामो कुर्सी अलिक बुझ्नु बुझिन्छ भने मजाले त 80 क्वेसन गर्नुपर्ने छ हो उसलाई टोटल कति पर्सेन्ट ल्याउनु पर्नेछ 80% ल्याउनु पर्छ टोटल कति ल्याउनु पर्छ 80% ल्याउनु पर्नेछ भनेपछि यसरी सोचौँ के सोचौँ भन्दाखेरि 80 क्वेसन छ 80% ल्याउनु पर्यो भने चाहिँ कतिवटा क्वेसन उसले गर्नुपर्छ कतिवटा क्वेसन गर्नु पर्यो त 80% ल्याउनको लागि सो हेर्नुहोस् 80% अफ 80 क्वेसन ल क्वेसनलाई मैले क्यू लेखिदिएँ कति आउँछ यो 80 बाई 100 इन्टु 80 क्वेसन ल
जीरो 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 कति हो 64 क्वेश्चन उसले गर्नुपर्यो कतिवटा क्वेश्चन गर्नुपर्यो यदि उसले 64 क्वेश्चन करेक्टली गर्यो भने उसको 80% आउँछ ग्यारेन्टी हो यो अब हेर्नुहोस् उसले कतिवटा गर्यो पहिलो 60 क्वेश्चनको 75% मात्रै गर्यो गरेको अनुपमले गर्यो कति गर्यो 75% अफ 60 क्वेश्चन सुरुको 60 क्वेश्चनको जम्मा 75% गर्यो भने कतिवटा क्वेश्चन गर्यो निकाल्नु कतिवटा क्वेश्चन गर्यो 75/100 इन्टु 60 क्वेश्चन जिरो जिरो काट्यो 2 3 जा 2 5 जा 15 र 75 कति हुन्छ 15 जा 75 हो 15 जा 60 हो त 15 3 जा 45 क्वेश्चन ल हेर्नुहोस् अनुपमले सुरुको 60 क्वेश्चन मध्ये 45 क्वेश्चन गरेको रहेछ कतिवटा गरेको रहेछ 45 गरेको रहेछ तर उसले ल्याउनु कति पर्छ 80% ल्याउनु पर्छ 80% को लागि कतिवटा क्वेश्चन गर्नुपर्यो उसले 65 क्वेश्चन गर्नुपर्यो भनेपछि अझै उसले कतिवटा क्वेश्चन करेक्ट गर्नुपर्यो सोच्नुहोस् त 45 त करेक्ट गरिसक्यो अब उसले 64-45 भनेको क्वेश्चन्स टु बी डन करेक्टली कतिवटा क्वेश्चन करेक्टली गर्नुपर्यो त अब अनुपमले बिचाराले भन्दाखेरि 64-45 अब कतिवटा गर्नुपर्यो यहाँ निकाल्न सकिन्छ 45/55/65 19 क्वेश्चन उसले गर्नुपर्यो अब यदि अनुपमले बाँकी रहेको क्वेश्चन्सहरु मध्ये बाँकी रहेको 20 क्वेश्चन बाँकी कतिवटा छ 20 क्वेश्चन त बाँकी 20 क्वेश्चन मध्ये 19 क्वेश्चन यदि मिलायो भने उसको 80% आउने रहेछ सो अब के भनिरहेछ कति पर्सेंट करेक्ट गर्नुपर्यो त कति पर्सेंट करेक्ट गर्नुपर्यो हेर्नुस् त 90 क्वेश्चन करेक्ट गरेको करेक्ट गर्यो भने त उसको 80% आउँछ सो 20 क्वेश्चन थियो 19 क्वेश्चन उसले करेक्ट गर्यो भने त उसको 80% आउँछ त यो कति पर्सेंटेज हो इन्टु 100% पर्सेंटेज भनि निकालौ ल त यो क्यान्सल 25 जा त 19 जा कति हुन्छ 19 जा 25 जा 100 19 जा 95% यसरी पनि निकाल्न सक्यो 95% क्वेशन उसले सोल्भ गर्नुपर्यो यो बाँकी 20 क्वेश्चनको अनि मात्रै उसको 80% आउँछ यसरी पनि गर्न सकिन्छ त अघिको फर्मुलावाला प्रोसेस यो अलिकति कन्सेप्चुअल प्रोसेस ठिक छ यो सारौँ है त अर्कोमा जाउँ ल अर्को आयो क्वेसन अब यसलाई कसरी गर्नुहुन्छ सिन्दुर लगाएर गर्न सकिन्छ हेरौँ है के भनिरहेछ क्वेसन सुन्दाखेरि अचम्म लाग्छ हेर्नु इफ ए एप्पल्स कस्ट सी पैसा हाउ मेनी एप्पल्स क्यान बी बट फर डी रुपिज भनेको छ हेर्नु के भनिरहेछ भने ए एप्पललाई सी पैसा पर्छ भनिरहेछ ल यसै गरौँ न त सी पैसामा ए एप्पल किन्न सकिन्छ यसले भनेको त भनियो कि होइन भनेको अब 10 पैसामा 5 एप्पल किन्न सकिन्छ यसले भनेको थियो अर्को क्वेसनले के भनिरहेछ डी रुपिजमा कतिवटा एप्पल किन्न सकिन्छ डी रुपिजमा कतिवटा एप्पल किन्न सकिन्छ सो हेर्नुहोस् डी रुपिज रुपिज डी डी रुपिज त हामीले पैसामा लेख्नु पर्यो भने कति लेख्न सकिन्छ यसलाई पैसामा लेख्ने हो भने यसलाई 100 मल्टिप्लाई गर्नुपऱ्यो त 100 डी पैसा हुन्छ हो कि होइन भन्नुहोस् त डी रुपिज भन्नु र 100 डी पैसा भन्नु त सेम हो कुराकानी 1 रुपिजमा 100 पैसा हुन्छ सो हामीलाई क्वेसनले के भनिरहेछ भने 100 डी पैसामा कति एप्पल किन्न सकिन्छ 100 डी पैसामा कति एप्पल किन्न सकिन्छ ल यक्स एप्पल किन्न सकिन्छ अरे त्यही त सोधेको ल अब निकालौँ अब चेन्द्रो लगाउने चेन्द्रो लगाउँदाखेरि हामीले यसरी यो चेन्द्रो लगाउँदाखेरि कसरी लगाउन सक्छौँ त भन्दाखेरि यहाँ हेर्नुहोस् अथवा युनिटरी मेथड भेरिएसन गर्नु हेर्नु ल धेरै पैसा यदि पैसा धेरै भयो भने एप्पल पनि धेरै आउँछ कि आउँदैन आउँछ पैसा धेरै भयो भने एप्पल पनि धेरै आउँछ हो भने चाहिँ डाइरेक्ट भेरिएसन एउटा पर्दा अर्को बढ्छ डाइरेक्टली प्रोपोर्सनल सो यसरी लेख्न सक्नुहुन्छ हेर्नुहोस् तलबाट माथिको 100D/C इज इक्वल टु यक्स र ए छ यक्स बाई ए तलबाट माथिको नि त दुइटै यसरी लेख्न सक्यो ठिक छ सो अब यहाँ हामीले यक्सको भ्यालु निकालौँ काम त मान त यक्स भने कति आउँछ यो एतिर मल्टिप्लाई भयो 100AD/C इज इक्वल टु यक्स ल कतिवटा एप्पल किन्न मिल्ने रहेछ 100AD/C किन्न मिल्ने रहेछ कहाँ छ अप्सन नम्बर ए नै रहेछ यसरी गर्नुपऱ्यो यो युनिटरी मेथडको रुल हो खासमा भेरिएसन मेथड भन्छन् कि भेरिएसन भनेर भन्छ तपाईँहरूले युनिटरी मेथड उसेर यसरी भेरिएसनबाट पनि गर्न सक्नुहुन्छ ठिक छ ल यो क्वेसन हाम्रो फिनिस्ड भयो अर्कोमा जाउँ ल
थर्टी वान क्वेश्चन त देख्दै हुन्छ नि कस्तो खालको क्वेश्चन रहेछ यो सेन्ट जेभियरमा एसओएसमा गुडा निलगढमा यस्तो खालको क्वेश्चनहरू लगभग 50% यस्तै क्वेश्चनहरू सोचिन्छ अरू नर्मली सजिलो क्वेस्चन हुन्छ है सो यहाँ हेर्नुहोस् अब 31 नम्बरको क्वेश्चनमा के भनिरहेछ इफ 2/3 अफ द वर्क्स इन एन अफिस आर वर्कर्स हो है यो वर्क्स होइन यो के हो वर्कर्स हो वर्कर्स इफ 2/3 अफ द वर्कर्स इन एन अफिस आर नन स्मोकर्स व्हाट इज द रेसियो अफ स्मोकर्स टु नन स्मोकर्स भनेको छ हेर्नुहोस् अब टोटल अफिसमा जतिजना छन् त्यसको 2/3 चाहिँ कतिजना अरे नन स्मोकर भनेको चुरोट खाँदैन अरे तिनीहरू तिनीहरू चुरोट खाँदैन भने रेसियो अफ स्मोकर टु नन स्मोकर निकाल्नु भनेको छ त के निकाल्नु भनेको छ स्मोकरलाई यस लेखिदिए नन स्मोकरलाई यन लेखिदिए यसको रेसियो निकाल्नु भनेको छ एस इज टु एनको रेसियो निकाल्नु भनेको छ स्मोकर इज टु नन स्मोकर यही निकाल्नु भनेको छ अर्को के दिएको छ स्मोकर भनेको कति छन् अरे स्मोकर 2/3 अफ द वर्कर्स अब वर्कर कतिजना छन् मानिलिउँ वर्कर एकजना छ भने स्मोकर भनेको सरी नन स्मोकर कति छन् नन स्मोकर चाहिँ 2/3 अफ यक्स छन् यही भनेको नि क्वेशनले हेर्नुहोस् त इफ 2/3 अफ द वर्कर्स इन द अफिस आर नन स्मोकर्स भनेपछि यदि चाहिँ नन स्मोकर छन् 2x/3 चाहिँ नन स्मोकर छ भनेपछि स्मोकर कति छ स्मोकर कति छ टोटल कति हुन् टोटल वर्कर यक्स माइनस नन स्मोकर कति हुन् 2x/3 हो कि होइन त टोटल वर्कर माइनस नन स्मोकर गर्यो भने के हुन्छ स्मोकर आउँछ त कति भयो भन्नुहोस् 3x - 2x भनेको कति आयो x/3 स्मोकर भनेको x/3 अब निकाल्नुहोस् स्मोकर र नन स्मोकरको रेसियो स्मोकर भनेको x/3 नन स्मोकर भनेको 2x/3 कति आउँछ x/3 यो डिभाइड साइन मल्टिप्लाईमा चेन्ज भयो तलको के हुन्छ रेसिप्रोकल हुन्छ 3/2x 3 काट्यो यक्स एक्स काट्यो कति आयो 1/2 यसको रेसियो कति हुँदो रहेछ 1:2 के छ तपाईँको यहाँ ए 1:2 अप्सन नम्बर सी इज द करेक्ट एन्सर कुरा बुझियो अर्कोमा जाउँ नेक्स्टमा ल त्यस्तै खालको क्वेसन है पर्सेन्टेजको क्वेसन आयो के भनिरहेछ हेर्नुहोस् इफ 80% अफ द एप्लिकेन्ट्स टु अ प्रोग्राम वेर रिजेक्टेड यदि जति आएका थिए नि टोटल टोटल आए भनिदिनु काम गर्न आए त काम गर्न आएका टोटल मध्ये 80% चाहिँ के भयो रिजेक्ट भयो अँ तिमीहरूले काम गर्न पाइदिनु जाऊ तिमीहरू तिमी तिमीहरू इलिजिबल छैनौ भनेर 80%लाई रिजेक्ट गरिदियो व्हाट इज द रेसियो अफ द नम्बर्स एक्सेप्टेड टु द नम्बर्स रिजेक्टेड भनिरहेछ हेर्नु के भनिरहेछ टोटल मानिलिउँ एक्सजना आएका थिए टोटल कतिजना आएका थिए एक्सजना आएका थिए कतिलाई रिजेक्ट गर्यो अरे 80%लाई रिजेक्ट गर्यो 80% अफ एक्स के गर्यो रिजेक्ट गर्यो भनेपछि एक्सेप्ट कतिलाई गर्यो एक्सेप्टलाई कतिलाई गर्यो टोटल पर्सेन्ट भनेको त 100% हो नि त एक्सेप्ट कतिलाई गर्यो 20%लाई एक्सेप्ट गर्यो हो कि होइन 80% रिजेक्ट भएपछि 20% एक्सेप्ट भयो के निकाल्नु भनेको छ एक्सेप्टेड र रिजेक्टेडको चाहिँ रेसियो निकाल्नु भनेको ल एक्सेप्टेड इज टु रिजेक्टेड यही निकाल्नु त भनेको छ सो हेर्नुहोस् यसलाई मैले ए लेखेँ यसलाई आर लेखेँ भनेको ए बाई आर निकाल्नु भनेको छ ए भनेको चाहिँ 80% अफ एक्स यसलाई 0.8x लेख्न मिल्छ यसलाई 0.2x लेख्न मिल्छ मिल्छ कि मिल्दैन 80/100 गर्नुहोस् 0.8 आउँछ 20/100 गर्नुहोस् 0.2 आउँछ सो 0.8x/0.2x ल 0.8/0.2 गर्नु कति आउँछ कति आउँछ 4 आउँछ सो कति आयो त हेर्नुहोस् एक्सेप्टेड र रिजेक्टेडको रेसियो कति रहेछ त 4:2 सरी एक्सेप्टेड टु द रिजेक्टेड भनिरहेछ है एक्सेप्टेड भनेको चाहिँ 0.2 यहाँ उल्टो गरेँ नि त मैले कहिले म पनि बग्लो हुन्छु एक्सेप्टेड भनेको 0.2x छ त 0.2x/0.8x यक्स काट्यो 0.21 = 0.2 0.24 = 0.8 कति आयो त 1/4 आयो त 1/4 गएको छ यहाँ चाहिँ अप्सन नम्बर ए क्लियर अर्कोमा जाउँ 33 नम्बरको क्वेसनमा वाट इज द रेसियो अफ सर्कुम्फरेन्स अफ अ सर्कल टु इट्स रेडियस सर्कलको सर्कुम्फरेन्स र त्यसको रेडियसको रेसियो के हुन्छ भनिरहेछ भन्नुको मतलब सर्कुम्फरेन्स इज टु रेडियस यही निकाल्नु भनेको हो क्या कुरो बुझ्नुभयो
सी इज टू आर निकाल्नु भनेको भन्नुको मतलब सर्कमफरेंस बाय रेडियस निकाल्नु भनेको सर्कमफरेंस भनेको कति हुन्छ सर्कलको 2 पाई आर रेडियस पनि आर आर कटो कति आयो 2 पाई आयो कि आएन आयो त 2 पाई लाई मैले यतिकै 2 पाई बाय 1 लेख्न मिल्छ कि मिल्दैन मिल्छ त यो भनेको कति भयो 2 पाई इज टू 1 भयो कि भएन भयो कहाँ छ अप्सन नम्बर ए कुरो बुझ्यो अर्को क्वेशनमा जाउँ 34 के दिइरहेछ हेर्नुहोस् इफ ए इज टू बी इक्वल्स टू 3 इज टू 5 ए इज टू सी भनेको 5 इज टू 7 व्हाट इज द भ्यालु अफ बी इज टू सी ल हेर्नु है ए इज टू बी भनेको ए बाई बी कति दिएको छ 3 बाई 5 दिएको छ ए इज टू सी ए बाई सी भनेको कति दिएको छ 5 बाई 7 दिएको छ के निकाल्नु भनेको छ बी बाई सी निकाल्नु भनेको छ अब कसरी निकाल्ने बी बाई सी ल हेर्नु सजिलो छ बीवाईसीलाई मैले यसरी लेख्न मिल्छ अ बी बाई सी बीवाईसी यहाँ ए ए यसरी लेख्न मिल्छ लेख्न मिल्छ हेर्नु त ए र ए कट्यो बीवाईसी मिल्छ यसरी लेख्न पाइयो अब हेर्नुहोस् ए बाई बी भनेको 3 बाई 5 छ बी बाई ए भनेको कति हुन्छ 5 बाई 3 ए बाई सी भनेको छ 5 बाई 7 कति आयो 25 बाई 7 थ्री छ 21 तो छ अप्सनमा ए 25 इज टू 21 अप्सन नम्बर बी क्लियर सजिलो छ बस आउनुपर्छ अलिकति दिमाग लगाउने थोरै 30 सेकेन्ड यसो दिमाग लगाउनु आउँछ ठिक छ अर्को जाउँ लास्ट क्वेसन ल अब हाम्रो यहाँ के आयो त युन्डर मेथडको क्वेसन आयो हेर्नु अब यो क्वेसनलाई तपाईँहरूले गर्नको लागि दुईवटा तरिका छन् एउटा तपाईँहरूले पढेको प्रोसेस पहिले पहिले हाम्रोमा त 10 क्लासमा थियो युन्डरी मेथड तर अहिले छैन 9 पनि सायद छैन होला 8 छ त्यसका दुईवटा प्रोसेस छन् एउटा तपाईँले 8 क्लासमा पढेको प्रोसेसले म गरिदिन्छु त्यसपछि अर्को म सर्टकट प्रोसेसले गरिदिन्छु सर्टकट याद भयो भने याद गर्नु होला नत्र भने लङ गरी याद गर्दा पनि हुन्छ है के भनिरहेको छ क्वेसनले हेर्नु है त ए एन्ड बी टुगेदर क्यान डु अ वर्क इन 3 डेज ए र बीले के गर्छन् अरे एउटा काम अ वर्क 3 डे 3 दिनमा गर्छन् अरे भनेले यसरी लेख्न मिल्ने यसरी लेख्न सकिन्छ इन 3 डेज ए प्लस बी क्यान डु 1 वर्क यसरी लेख्न सकियो होइन त सकियो ल भनेपछि यसरी निकाल्नु नि त इन 1 डे एक दिनमा ए प्लस बीले कति गर्छ एक दिनमा ए प्लस बीले कति गर्छ 1 बाई 3 वर्क गर्छ हो ल एउटा काम यहाँ भयो अर्कोमा छ ए क्यान डु द वर्क इन 10 डेज भनेको एले चाहिँ 10 दिनमा एउटा काम गर्न सक्ने रहेछ सो इन 10 डेज ए क्यान डु 1 वर्क भन्नुको मतलब एक दिनमा यसले कति काम गर्छ 1 बाई 10 वर्क गर्छ कसै गर्दैन गर्छ अब के निकाल्नु हुनेछ हाउ मेनी डेज डज बी टेक टु फिनिस द वर्क यदि बीले एक्लै त्यो काम गर्यो भने कति दिनमा सक्छ भनेर भनिरहेछ सो हेर्नुहोस् अब बीले कति दिनमा सक्छ यहाँनिर निक्लिन्छ हेर्नु है त यहाँ अब यहाँ हेर्नु एक दिनमा ए प्लस बीले 1 बाई 3 काम गर्छ एक दिनमा एले 1 बाई 10 काम गर्छ भनेपछि एक दिनमा बीले कति काम गर्छ हेर्नुहोस् त ए प्लस बी माइनस ए गर्नुहोस् त योमा यो घटाइदिनु त बी आउँछ कि आउँदैन आउँछ ए प्लस बी माइनस बी भनेको के हो यो बी हो त इन 1 डे बी क्यान डु कति वर्क ए प्लस बीको कति छ 1 बाई 3 माइनस सरी यसमा यो ए घटाउनु पऱ्यो है ए प्लस बीमा ए घटायो भने बी आउँछ त एले कति गर्छ 1 बाई 10 यति वर्क बीले एक दिनमा यति काम गर्छ एक दिनमा कति काम गर्ने रहेछ 1 बाई 3 माइनस 1 बाई 10 भनेको 10 माइनस 3 भनेको 7 बाई 30 काम गर्ने रहेछ एक दिनमा बीले 7 बाई 30 काम गर्ने रहेछ हेर्नुहोस् ल एक दिनमा बीले 7 बाई 30 काम गर्छ भन्नुको मिनिङ के हो 7 बाई 30 बी क्यान डु 7 बाई 30 वर्क इन 1 डे यही भनेको नि त उल्टो भाषा उल्टो बनाएर 7 बाई 30 वर्क चाहिँ बीले एक दिनमा गर्छ त बीले एउटा काम कति दिनमा गर्छ एउटा काम कति दिनमा गर्छ 30 बाई 7 डेमा गर्छ कतिमा गर्छ 30 बाई 7 डेमा गर्छ
अब निकाल्नु 7 माइनस 7 7 टू 14 7 थ्री 21 7 फोर 28 7 फोर 28 कति बाँकी रह्यो 2 रिमाइन्डर बाँकी रह्यो 2/7 यति दिनमा गर्ने रहेछ 4 होल 2/7 डेज गर्ने रहेछ अप्सनमा छ यहाँ छ ई 4/7 त बीले 4/7 डेजमा के गर्ने रहेछ त्यो काम गर्ने रहेछ भनेर यसरी हामीले थाहा पायो यो स्क्रिनसट गर्नु होला यसरी गर्ने हो तपाईँले अब यो त बिर्सिसक्नु भयो होला सायद यो स्क्रिनसट गर्नुहोस् तपाईँलाई मार्को सर्टकट टेक्निक पनि सिकाइदिन्छु तर सर्टकट टेक्निक याद गर्नु भन्छ है तपाईँहरूले पछि जब लोकसेवा एक्जाम दिनुहुन्छ तब सर्टकट टेक्निक धेरै पढ्नुहुन्छ क्या त्यति बेला काम लाग्छ तपाईँहरूलाई यत्रो धेरै टाइम लगाएर त गर्न सकिन्न अब यहाँ हेर्नु ल म के गर्छु हेर्नुहोस् है के दिएको छ हेर्नु ल ए प्लस बीले एउटा काम तिन दिनमा गर्छ भनेर भनिरहेको छ हो त डेज देखौँ डेज कतिमा गर्छ तिन दिनमा गर्छ ठिक छ एले कति दिनमा गर्छ दस दिनमा गर्छ एले कति दिनमा गर्छ दस दिनमा गर्छ अब बीले कति दिनमा गर्छ भनेर निकाल्नु भनेछ है हामीलाई सो अब तपाईँले एउटा फर्मुला थाहा पाइराख्नु ल यो टाइम एन्ड वर्कको एउटा फर्मुला छ इफिसियन्सी इज इक्वल टु वर्क बाई टाइम यो फर्मुला हो है याद गर्नु इफिसियन्सी इज इक्वल टु वर्क बाई टाइम हो यो यहाँ युज गर्नुपर्छ क्या हामीले अब हेर्नुहोस् यहाँ म लेख्छु टोटल वर्क के लेख्छु टोटल वर्क अब हेर्नु है त टोटल वर्क कति हो त भन्नुहुन्छ भने जहिले पनि यसको एल्सियम लिने यसको के गर्ने एल्सियम लिने 3/10 एल्सियम कति हुन्छ 3/10 एल्सियम 30 हुन्छ टोटल वर्क भनेको 30 यसको मिनिङ के भयो भने ए प्लस बीले 30 काम गर्नु पर्यो भने 3 दिन लाउँछ ए प्लस बीले एउटा काम गर्नु पर्यो भने 3 दिन लाउँछ ए प्लस बीले 30 काम गर्नु पर्यो भने 3 दिन लाउँछ भनेपछि एउटा कामलाई के गरेँ मैले 30 फ्राग्मेन्टमा डिभाइड गरेँ 30 वर्क भनेको एउटा वर्क हो 60 वर्क भनेको दुईवटा काम हो 90 वर्क भनेको तिनवटा काम हो यसरी बुझ्नुहोस् सो 30 वर्क गर्नलाई 3 दिन लगाउँछ हो एले 30 वर्क गर्नलाई 10 दिन लगाउँछ त्यही भनेको हो यसको अर्थ अब इफिसियन्सी निकालौँ इफिसियन्सी भनेको के हो वर्क बाई टाइम हो वर्क बाई टाइम दुइटैको एल्सियम 30 हो नि त होइन यो दुइटैको एल्सियम हो है त वर्क बाई टाइम भनेको कति हो 30/3 भनेको 10 होइन हेर्नु त ल ए प्लस बीको लागि वर्क बाई टाइम कति आयो 10 आयो आयो एको लागि निकालौँ वर्क बाई टाइम वर्क भनेको टोटल वर्क 30 टाइमको चाहिँ 10 दिन कति आयो 3 सो ए प्लस बीको इफिसियन्सी कति आयो 10 आयो एको इफिसियन्सी कति आयो 3 आयो यसको अर्थ के हो भने याद गर्नुहोस् यसको अर्थ के हो ए प्लस बीले 3 दिनमा 30 काम गर्छ ए प्लस बीले 3 दिनमा 30 काम गर्छ ए प्लस बीले 1 दिनमा 10 काम गर्छ कुरो बुझ्नु एले 10 दिनमा 30 काम गर्छ एले 10 दिनमा 30 काम गर्छ एले 1 दिनमा 3 काम गर्छ एक दिनमा वर्क पर डे है एक दिनमा 3 काम यो भनेको वर्क पर डे हो क्या वर्क पर डे हो इफिसियन्सी भनेको सो ए प्लस बीले एउटा काम गर्नु पर्यो भने 10 दिन लगाउँछ सरी ए प्लस बीले 1 दिनमा 10 काम गर्छ एक दिनमा 10 काम 3 दिनमा 30 काम कुरो बुझ्नुभयो नि ल सो ए प्लस बीको इफिसियन्सी एको इफिसियन्सी आयो अब बीको इफिसियन्सी निकाल्न सकिन्छ हेर्नुहोस् किन बीको इफिसियन्सी निकाल्ने बीले कति दिनमा गर्छ भनेको छ नि त होइन त बीको इफिसियन्सी निकाल्नु पर्यो अब हामीले त इफिसियन्सीलाई जोड्न पनि मिल्छ घटाउन पनि मिल्छ हेर्नुहोस् ए प्लस बी माइनस ए गर्यो भने बी आउँछ कि आउँदैन आउँछ ए प्लस बी भनेको कति छ 10 एको कति छ 3 त यो भनेको के आयो बी भनेको 7 त बीको यो के आयो इफिसियन्सी आयो बीको के आयो इफिसियन्सी आयो अब बीले कतिवटा काम गर्नुपर्नेछ बीले त्यो एउटा काम गर्नुपर्नेछ त्यो एउटा काम गर्न कति दिन लाग्छ भनेर भनिरहेको छौ त्यो एउटा काम भनेको कति हो हेर्नुहोस् त 30 काम हो कि होइन एलसिएम त त्यही भन्छ 30 काम भन्छ कि भन्दैन हेर्नुहोस् त ल ए र बीले 3 दिनमा एउटा काम गर्छ ए र बीले 3 दिनमा 30 काम गर्छ एले 10 दिनमा एउटा काम गर्छ एले 10 दिनमा 30 काम गर्छ यसको मिनिङ त्यो हो क्या त्यही भएर बीको इफिसियन्सी 7 आयो अब बीले 30 काम गर्नको लागि कति दिन लगाउँछ हामीले निकाल्नु पर्यो यो 30 भनेको चाहिँ एउटा काम हो क्या त्यही भएर
अब बीले कति लगाउँछ त भन्दाखेरि फर्मुला त यही हो, इफिसियन्सी इज इक्वल टू वर्क बाई टाइम। त हामीले के निकाल्नु पर्नेछ, टाइम निकाल्नु पर्नेछ। टाइम भनेको के हुन्छ, टाइम भनेको वर्क बाई इफिसियन्सी हुन्छ, टोटल वर्क बाई इफिसियन्सी भयो। टोटल वर्क कति छ 30, इफिसियन्सी कति छ 7, त 30/7 हुन्छ। सो 30/7 भनेको कति हो हेर्नुहोस् त ल, 7 × 28 एलसीएम आयो 2/7, यति दिन लगाउँछ। यसरी गर्न सकिन्छ, यो सर्टकट टेक्निक हो। यो चाहिँ के सर्टकट टेक्निक, यस्तो खालके क्वेसन्सहरूमा नि यो लगाउन सकिन्छ। अब एक्सवाइजेड तिनजनाको आएको भए के गर्ने, म अर्कोटि लिएर आउँछु एक्सवाइजेडवाला क्वेसन अर्को सेटमा, यसरी नै गराउँछु म, लङ प्रोसेसले गराउँदिनँ ल। यो तपाईँले याद गर्नुभयो भने नि काम तमाम हो, कुरो बुझ्यो ल। त हाम्रो आजको यो लास्ट क्वेसन थियो। अब अर्को सेटमा हामी अर्को टपिकहरू, म युनिट मेथडका टपिकहरू पनि लिएर आउँछु, अनि अर्को कुनै टपिक पनि लिएर आउँछु, मिक्स गरेर हामी पढाउला। सो तपाईँलाई यदि भिडियो राम्रो लागेको छ भने कमेन्ट गर्नु, सेयर गर्नु, युट्युब च्यानललाई सब्सक्राइब गर्नु त भन्नु पऱ्यो नि, तपाईँले गरिहाल्नुहुन्छ नि। र तपाईँलाई क्लास लिन मन लागेको छ भने इम्पोर्टेन्ट कुरा त्यो हो क्या, क्लास चाहिँ लिन मन लागेको छ भने यो नम्बरमा त सम्पर्क गर्नु पऱ्यो नि त, कि परेन भन्नु त। यो नम्बर त तपाईँहरूलाई कन्ट्याक्ट छ, मलाई थाहा छ, 9845958985। हामीले आफ्टर एसीको ब्रिज कोर्सको क्लासहरू रन गरिरहेको छौँ, चलाइरहेका छौँ। र तपाईँले सिटिभिटीको डिप्लोमा, पिसिएल लेभल, इन्जिनियरिङ, पिसिएल नर्सिङ के पढ्नु चाहनुहुन्छ, साइन्सको, म्यानेजमेन्टको, एजुकेसनको, आर्ट्सको, ए लेभलको, जे सुकैको पनि हाम्रो ब्रिज कोर्सको क्लासहरू हुन्छ, हामीले गरिरहेका छौँ। छिटो गर्नु होला, ढिलो नगर्नु, सिट फेरि सीमित छ क्या, लिमिटेड सिट छ। सो यो नम्बरको वाट्सएप र भाइबरमा तपाईँले म्यासेज गर्नुहोस् एकदम फटाफट, कल चाहिँ हत्तपत्त नगर्नु, किनकि सर अलिक भ्याउनुहुन्न क्या कल उठाउनको लागि, धेरै काम हुन्छ नि त, पढाउनु पऱ्यो के गर्नु पऱ्यो, त्यही भएर कल चाहिँ हत्तपत्ता नगरिहाल्नु, एकदम इमर्जेन्सी पऱ्यो भने गर्नु, नत्र जेनरली के गर्नु भने वाट्सएप अथवा भाइबरमा चाहिँ म्यासेज गर्नु कि, भोइस म्यासेज गर्न मिल्छ नि त, सर म चाहिँ आफ्टर एसीको साइन्सको तयारी गर्न चाहन्छु, इन्ट्रान्सको कसरी तयारी गर्ने होला, कहिलेबाट क्लास हुन्छ, कति हो फी, कुन कुन एप्लिकेसन डाउनलोड गर्नुपर्छ हामीले क्लास लिनको लागि भनेर यसरी म्यासेज गर्नु। हामीले अनलाइनबाट क्लास लिन्छौँ, नेपालको जुनसुकै कुना कन्दरमा भयो भने तपाईँले क्लास लिन सक्नुहुन्छ क्या। सो यो नम्बरमा छिटोभन्दा छिटो म्यासेज गरिहाल्नु है, अहिले वाट्सएप अथवा भाइबरमा, टेलिग्राममा म्यासेज गरे पनि हुन्छ। ठीक छ, आजलाई म दिन्छु, हस्त, धन्यवाद।